शुक्राय महालक्ष्मी क्षी नज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरुन् कल्याण गर भगवतीसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजै आजको राशिफल लिएर सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम का ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ दर्शकवृन्द वृन्द तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्बईार असी साल माघ छब्बिस गते शुक्रबार तदनुसार इस सन् दुई हजार चौबिस फरवरी नौ तारिक पिङ्गल नाम सम्मत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार मा कृष्ण पक्ष पोहेलागा चतुर्दशी तिथि बिहान सात बजेर चौतिस मिनटसम्म त्यसपछि औँसी पश्चात प्रतिपदा तिथि रहनेछ श्रवण नक्षत्र राति बाह्र बजेर बाइस मिनटसम्म त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ व्यतिपात योग राति सात बजेर पचपन्न मिनटसम्म त्यसपछि वरियान योग रहनेछ शुनीकरण पूर्वाह बिहान सात बजेर चौतिस मिनटसम्म त्यसपछि चतुष्पात करण साँझ छ बजेर तेत्तिस मिनटसम्म अन्तिममा नागकरण रहनेछ आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा मकर राशिमा सूर्य मेषमा बृहस्पति आनन्दादि योगमा धुम्र योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रंकालो वार्सुल पश्चिम योगनी दिशा पश्चिम रहनेछ आज रे बच्चाहरूको राशि मकर राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्मवर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर अडचालिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर चौ उन्चास मिनटमा हुनेछ आजको व्रतचार पर्वहरूमा औसी रहेको छ आजको शुभ समयको चर्चा गरौं काल पूर्वाह दस बजेर छ पन्न मिनटदेखि दिउँसो बाह्र बजेर उन्नाइस मिनटसम्म आग्नेय दिशामा हुनेछ यमघण्ट दिउँसो तिन बजेर पाँच मिनटदेखि दिउँसो चार बजेर अठाइस मिनटसम्म रहनेछ यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जोको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ चरबार बेला बिहान छ चो बजेर सडचालिस मिनटदेखि बिहान आठ बजेर दस मिनटसम्म रहेको छ अमृतबार बेला बिहान नौ बजेर तेत्तिस मिनटदेखि पूर्वाह दस बजेर छप्पन्न मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो बाह्र बजेर उन्नाइस मिनटदेखि दिउँसो एक बजेर बयालिस मिनटसम्म चहरबार बेला दिउँसो चार बजेर अठाइस मिनटदेखि अपरान्न पाँच बजेर दस मिनटसम्म रहनेछ यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट कर्म भावमै रहनेछ त्यसैले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि सकारात्मक योजनाहरू बन्ने छन् भने दीर्घकालीन योजना पनि बनाउन सक्नुहुनेछ मेहनतले तपाईँको लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ आज विशेष पारिवारिक जमघटका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ आफ्नो शरीरका लागि आरामका लागि तपाईँले समय निकाल्न सक्ने साथीभाइहरूसँग सहकर्मीहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ भने विशेष धार्मिक कार्यमा पनि आस्था बढ्न सक्ने समय रहेको छ दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गरेर बढ्न सक्ने समय पनि रहेको छ आफ्नो जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ तर आज तपाईँले ध्यान दिनुपर्ने कुरा काम गर्दै जाँदा अरूलाई होच्याउने प्रवृत्ति चाहिँ नगर्नुहोला यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने प्रयास गर्दा तपाईँका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने कोही राम्रो व्यक्तिबाट केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ व्यावसाय वर्गहरूका लागि आज व्यवसायिक पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो दैनिकी आय इन्कमलाई कसरी राम्रो बनाउने त्यो क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ व्यवसायिक क्षेत्रबाट फाइदा उठाउन सक्नुहुनेछ पारिवारिक बिच भेटघाट वा आज केही बेला कुसारीको अवसर पनि जुट्न सक्ने समय रहेको छर छिमेक इष्टमित्रमा पनि नजिक पनि बढ्न सक्ने र तपाईँका जति पनि अधुरा घरायसी काम कार्यहरूलाई पुरा गर्नका लागि समय निकाल्न सक्नुहुनेछ आज विशेष प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि खुसी प्राप्त गर्नका लागि समय छुट्याउने कोसिस गर्नुहोला आज जोस सागर भने कायम रहनेछ भने विशेष स्वास्थ्य पक्ष अनुकूल रहनेछ विद्यार्थी वा वर्गहरूको लागि पढाइ पक्ष आज सकारात्मक नै रहनेछ आज तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने दिन हो आजका लागि शुभ अङ्क एक अङ्क रहेको छ शुभ रङ हरियो शुभ दिशा दक्षिण आज इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् टर वृष राशि वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज भाग्य भावमा गोचर गर्दै गर्दाखेरि थोरै मनमा शङ्का उपशङ्का डर आदिका कारणले गर्दाखेरि बन्न लागेको काम कतै बिग्रिन्छ कि भन्ने दिन रहेको छ यो कुरामा तपाईँले सधैँ रहेर बढ्नुपर्ने छ भने विशेष आज परोपकार धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा चाहिँ तपाईँको सक्रियतापन बढ्न सक्ने दिन रहेको छ आध्यात्मिक आस्थाका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ दिन त्यस्तो नराम्रो भन्ने छैन तपाईँको घरासी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गरेर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ भने कतै सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने परिवारका लागि समय दिनुपर्ने अवस्था देखिन्छ आज विशेष दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने कतै अफजसहरू मिल्न सक्छन् कि भन्ने दिन छ त्यो कुरामा चाहिँ विचार पुर्याएर भन्ने कोसिस गर्नुहोला कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद नगर्नुहोस् आफ्नो लक्ष्य योजनाअनुसार तपाईँ आफ्नो सकारात्मक बाटोमा बढ्ने कोसिस गर्दा तपाईँले हार खानुपर्ने अवस्था चाहिँ देखिँदैन आज कुनै सेवामूलक काम कार्य गर्नुहुन्छ भने तपाईँको मन खुसी रहन सक्छ आज विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यवसायिक क्षेत्र पनि सकारात्मक नै रहनेछ तर ठुलो लगानीका लागि धेरै हतार पनि नगर्नुहोस् सोचविचार गरेर रा, राम्रोसँग निर्णय लिनु आवश्यक रहेको छ शुभ अशुभ समयलाई ख्याल गरेर बन्ने कोसिस गर्नुहोला कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि मनको निराशापनलाई छोडेर तपाईँले आज अग्रसर हुनुपर्ने दिन पनि रहेको छ भोलिका दिनहरूका लागि विशेष सफलता प्राप्त गर्न सकारात्मक योजना बनाउनुहोस् तर छिट्टो अरूलाई आफ्ना योजनाहरू सेयर नगर्नुहोला तपाईँको योजनामा पारिवारिक साथ सहयोग जुट्नेछ भने गृहिणी वर्गहरूका लागि गरायसी व्यस्तता भने केही बढ्न सक्ने दिन पनि रहेको छ प्रेम सम्बन्धलाई राम्रो बनाउनको लागि प्रेमीको भावना बुझ्ने कोसिस गर्नुहोस् आज विद्यार्थी विद्यार्थीवर्गहरूले सृजनात्मक कार्यहरूलाई पुरा गरेर बढ्नुपर्ने समय छ भने स्वास्थ्य कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँको दिनलाई तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ आजका लागि शुभ अङ्क नौ शुभ रङ शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् राशि हुने महानुभावहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा थोरै जोस सागरमा भने कमीपनको महसुस गर्न सक्नुहुनेछ कतै आकस्मिक लाभ र कतै आकस्मिक खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ त्यसैले लगानी गर्ने कुरामा ठुलो कारोबारका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ भने स्वास्थ्य खानपिनका कुरामा विशेष ध्यान दिनुहोस् बाटोघाटो काट्दा सवारी साधनको उपयोग गर्दाखेरि आज सजग रहनुपर्ने छ भने आज दैनिकी काम कार्यहरूलाई तपाईँको आफ्नो प्रयत्नमा पुरा गर्न सक्ने दिन रहेको छ भने जिम्मेवारीहरू केही बढ सक्छन् अत्यन्त अतिरिक्त केही गराएसी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बन्नुपर्ने समय पनि रहेको छ गरेको काममा सामान्य अफजसहरू पनि रहन सक्छन् अफजसका बावजुद तपाईँले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नु शरीरलाई आराम दिने कोसिस गर्नु राम्रो हुनेछ काम कार्यको क्षेत्रमा धेरै चिन्ता तनाव लिनुभन्दा पनि आज केही राम्रो सकारात्मक योजना बनाएर बन्नुहुन्छ भने भोलिको दिनहरूका लागि विशेष सहयोग पुग्नेछ त्यसैले आफू जोस चाँगरका साथ सकारात्मक योजनाका साथ बन्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने छ बोली र व्यवहारमा थोरै विचार पुर्याउनु होला केही पुराना कुरालाई मानसिक चिन्ता बढाउन सक्छ सामान्य दौडधुप पनि बढ्न सक्ने दिन रहेको छ व्यवसायिक आय आम्दानी भने राम्रो रहन सक्ने दिन हो तर खर्चका कुरामा ध्यान दिनुपर्ने समय रहेको छ नयाँ लगानीका लागि दिन त्यति राम्रो भने देखिँदैन किनभने तपाईँको भाग्यले पूर्ण रूपमा तपाईँलाई साथी नदिएको अवस्था भने देखिन्छ केही किनमेल जस्ता गतिविधिहरूमा आर्थिक खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छन् यी कुराहरूमा विचार पुर्याउनु पर्ने समय छ पारिवारिक जीवनमा सामान्य समस्याहरू भए तापनि तपाईँले ती समस्याहरूलाई समाधान गर्दै बढ्ने बाटो खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ प्रेम वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कामा नजिक पन कायम राख्नु आवश्यक रहेको छ विद्यार्थी वर्गहरूको लागि समय परिस्थितिले पूर्ण रूपमा पढाइ क्षेत्रमा अगाडि बढ्न नदिन सक्ने दिन हो आज विशेष परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोस् स्वास्थ्यमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईँले दिनलाई सकारात्मक बनाउन सक्नुहुनेछ आजका लागि शुभ अङ्क आठ शुभ रङ हल्का हरियो शुभ दिशा उत्तर इष्टदेव भैरव ओम कालभै आय न यो मन्त्रलाई पल्ट चपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव आज सातौँ भावमा गोचर, गोचर गर्दै गर्दाखेरि तपाईँको जीवनसाथीले दिएको सरसल्लाह सुझावमा गरेको काम कार्यबाट तपाईँले पूर्ण रूपमा लाभ उठाउन सक्नुहुनेछ केही आशा गरे जे तपाईँले केही खुसी पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज विशेष तपाईँले दैनिकी काम कार्यहरूलाई पुरा गर्दै कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिन्छ वा कुनै किनमिल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ स्वास्थ्यले साथ दिन सक्ने आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिकपन कायम राखेर बन्न सक्ने समय रहेको छ जिम्मेवारीहरूलाई पुरा गर्दै आफ्नो गराए जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ केही हर्ष उमङ्ग आज महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष तपाईँको आफन्त बन्धु बान्धव बिच नजिक पनि बढ्न सक्ने दिन रहेको छ आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक योजना बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भोग विलास जस्ता कुराहरूमा मन जान सक्ने समय रहेको छ मनोरञ्जनका कुराले सामान्य खर्च बढाइदिन सक्छ त्यो कुरामा चाहिँ आफूले कन्ट्रोल गरेर बन्ने कोसिस विशेष गर्दा तपाईँको दिनलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ आज विशेष प्रेमी वर्गहरूका लागि प्रेम सम्बन्धमा नजिक भएर भावनात्मक कुराहरू साटासाट गर्न सक्ने दिन पनि रहेको छ व्यवसाय वर्गहरूको लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन फलदायी रहनेछ मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो भने आज पारिवारिक जीवनमा आफन्त जमघट रमाइलो हुन सक्ने समय पनि रहेको छ प्रेमीको भावनालाई बुझ्न सक्नुहुनेछ भने आज विशेष विद्यार्थी विद्यार्थीवर्गहरूका लागि तपाईँका जति पनि सृजनात्मक कार्यहरू अधुरा छन् भने ती अधुरा कार्यहरूलाई पुरा गरेर बढ्नका लागि राम्रो हो कुनै क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि दिन शुभ फलदायी नै रहेको छ तपाईँको स्वास्थ्यले साथ दिन सक्ने जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ भाग्यवल बलियो नै रहेको छ त्यसैले तपाईँले आफ्नो योजनामा रहेर बढ्ने कोसिस गर्दा सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ आजका लागि शुभ अङ्क सात अङ्क शुभरङ सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो लियो सिंह राशि सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्य सम्पादनमा सहजतापनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ सामाजिक सेवा गर्ने अवसर मिल्नेछ सामाजिक सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ दैनिकी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज विशेष कुनै पनि वैदेशिक योजनाहरू पनि बन्न सक्छन् आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो जोस जाँगरको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ कार्यक्षेत्रलाई लिएर केही नयाँ परियोजनाहरू बन्ने छन् भने उपलब्धिको स्रोत तपाईँले फेला पार्न सक्नुहुनेछ दिगो काम कार्यको क्षेत्रबाट लाभ लिँदै बढ्न सक्ने दिन हो शत्रु पक्षलाई तपाईँले पछि पार्दै आफू अग्रगतिमा अगाडि बढ्न सक्ने समय रहेको छ विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने दिन रहेको छ भने साथीभाइसँग नजिक हुन सक्ने दिन पनि रहेको छ भने आज विशेष तपाईँको योजनामा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था रहेको छ आज तपाईँका का जति पनि अधुरा घरायसी कार्यहरू छन् ती घरायसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष सरसफाइतिर पनि ध्यान जान सक्ने दिन रहनेछ आज व्यवसाय वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो तपाईँका लेनदेनका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ भने कतै फँसेको धन तपाईँले हात पार्न सक्नुहुनेछ व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन पनि रहेको छ भने आज विशेष धार्मिक आस्थाका साथ बन्नु राम्रो हुनेछ पारिवारिक सुम्ब सम्बन्धमा सुधार ल्याउनका लागि आफू नजिक भएर बन्ने कोसिस गर्नुहोला प्रेम सम्बन्धलाई सुमधुर बनाउन प्रेमीलाई समय दिएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ गृहिणी वर्गहरूका लागि गरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता भने महसुस गर्न सक्ने दिन रहेको छ आजा, आज प्रतिफल सकारात्मक मिल्ने हुँदा विद्यार्थी वर्गहरूका लागि पनि आफ्नो योजनामा अगाडि बढ्नका लागि दिन राम्रो हो स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार हुँदा तपाईँको दिनलाई तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ आजका लागि तपाईँले मेहनतका साथ भन्ने कोसिस चाहिँ गर्नुहोला शुभ अङ्क छ शुभरङ ध्वासे शुभ दिशा दक्षिण इष्टदेव भगवान् शिव ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्य गर्छु समयमा पुरा गर्छु भनेर सोच बनाउँदै हुनुहुन्छ भने थोरै ढिला सुस्ती बाधा व्यवधानहरू भने आफूले महसुस गर्न सक्ने समय रहेको छ तर काम, काम पुरा नै नहुने भन्ने चाहिँ छैन तपाईँ लगनशील मेहनती भएर भन्नुहुन्छ भने आँटेको कामलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ कतै आज आफ्नो सौन्दर्यका कुराहरूमा व्यक्तित्वका कुराहरूमा सामान्य खर्च दिन सक्ने दिन पनि रहेको छ आज विशेष प्रेम सम्बन्धमा दोहोरोपन कायम राखेर रा बन्नु तपाईँका लागि राम्रो हुनेछ आर्थिक कारोबारका कुराहरूमा सामान्य वाद विवादहरू आइपर्न सक्छन् वा गल्तीहरू भइदिन सक्छ यी कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ मैले नराम्रो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चा चाहिँ छैन लगनशीलताले तपाईँलाई सफलता दिलाउन सक्ने दिन रहेको छ आफू चलाखी भएर बन्नुहुन्छ भने काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार तपाईँले केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो आज तपाईँले केही अवसरलाई सही पहिचान गरेर भन्ने कोसिस चाहिँ गर्नुहोला जुनै क्षेत्रमा मेहनत गर्नुहुन्छ मेहनत खेर जाँदैन आज मेहनतको फाइदा लिँदै बन्न सक्ने दिन रहेको छ आज बल बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला प्रतिस्पर्धीहरू अथवा हिर्सियालो व्यक्तिहरू नजिकिन सक्छन् अरूलाई छिटो विश्वास गर्नु तपाईँका लागि घाटा बनिदिन सक्छ त्यसैले यी कुराहरूमा ध्यान दिनुहोस् व्यवसाय वर्गहरूको लागि व्यावसायिक विकासका योजनाहरू बन्न सक्ने दिन रहेको छ आज व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने दिन हो तर खर्चका कुरामा ध्यान दिनु पर्नेछ भने परिवारको सरसल्लाह सुझाव अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्ने समय रहेको छ परिवारबाट साथ सहयोग लिएर भलाकुसारी गरेर बन्नु तपाईँका लागि राम्रो हुनेछ प्रेम सम्बन्धमा आज एकअर्कामा साथ सहयोगको भावना पढाउने कोसिस गर्नुहोला कोसिस तपाईँले छ मानसिक शान्तिका लागि आफ्नो खुसीका लागि थोरै समय छुट्याउने कोसिस गर्नुहोस् विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज विशेष अध्ययन प्रतिको झुकापमा केही कमी आउन सक्छ त्यसैले आफू मेहनती भएर छ स्वास्थ्य खानपिन योगा व्यायाममा ध्यान दिएर बढ्दा तपाईँको दिनलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ आजका लागि शुभ अङ्क पाँच शुभ रङ दिशा पूर्व इष्टदेव मातालाई महालक्ष्मी नमः यो त्रलाई तेइसपल्ट रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि सामान्य कतै चोटपटकको भय रहन सक्ने दिन हो चोटपटकका कुराहरूमा तपाईँले थोरै विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ आजको दिनलाई राम्रो बनाउनका लागि सामाजिक तथा धार्मिक कार्यहरूमा तपाईँले केही सक्रियतापन बढाउनु आवश्यक रहेको छ आफैमा थोरै बेसुरे व्यवहार भने आफैले महसुस गर्न सक्ने दिन रहेको छ त्यसैले लगनशीलता कायम राखेर बढ्ने कोसिस गर्नुहोस् चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भाव घरायसी भावमा रहेको हुँदाखेरि सामान्य घरायसी समस्याहरू रहन सक्छन् घरायसी समस्याबाट भाग्ने काम नगर्नुहोस् आफू डटेर समस्याको समाधान गर्ने कोसिस गर्दा तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ Yeah. <laughs> कुनै पनि कार्यमा सफलताका लागि धैर्यता आवश्यक रहेको छ धैर्य भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ आज अरूलाई छिट्टो विश्वास नगर्नुहोस् धोका हुन सक्छ हडबडीले काम बिग्रिन सक्छ हतारको काम भने कुनै पनि नगर्नुहोला आज बोली व्यवहारलाई तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ आफ्ना साथीभाइहरूबाट साथ सहयोग लिने कोसिस गर्नुहोला कतै बहुमूल्य वस्तु केही समयका लागि हराउन सक्ने दिन पनि रहेको छ त्यसैले यी कुरा तपाईँले सावधानी अप्नाउनु पर्ने समय छ भने आज कार्य समस्यामा कार्य सम्पादनमा सामान्य समस्याहरू आइपर्न सक्छन् आफू सजग रहनुपर्नेछ आज व्यवसाय वर्गहरूका लागि व्यवसायिक आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने दिन हो तर ठुलो कारोबार गर्दा तपाईँले ध्यान विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ आर्थिक खर्चका कुराहरूमा पनि थोरै विचार पुर्याउनु पर्नेछ कतै किनमेल जस्ता गतिविधिहरूमा बढी खर्च भइदिन सक्ने दिन पनि रहेको छ परिवार घर गृह यस्ता जीवनको समस्या बोझहरू गृहिणी वर्गहरूको लागि आइपर्न सक्ने दिन हो त्यसैले आज आफू लगनशील भएर बन्नु आवश्यक रहेको छ आज प्रेमीको साथ सहयोगमा तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ त्यसैले प्रेमीबाट साथ सहयोग लिएर भन्ने कोसिस गर्नुहोस् तपाईँको दिन राम्रो बनिदिन सक्छ आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो तपाईँले तनावहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्नुहोस् आज मन हल्का हुन सक्ने समय रहेको छ आज दिनलाई राम्रो बनाउनका लागि सकारात्मक योजनाका साथ लगनशील भएर बढ्नु आवश्यक रहेको छ शुभ अङ्क चार शुभरङ सिन्दुरे शुभ दिशा उत्तर इष्टदेव ऋद्धि सिद्धि ओम रिद्धि सिद्धि निम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि चन्द्रगोचर आज सकारात्मक रहने हुँदाखेरि तपाईँको पेसा र व्यवसायबाट तपाईँले राम्रो लाभ लिँदै बढ्न सक्ने समय रहेको छ आज विशेष सन्तान पक्षबाट खुसी महसुस गर्न सक्ने काम कार्यको सिलसिलामा आज छोटो दुरीका यात्राहरू पनि बनिन सक्ने समय रहेको छ अधुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने दैनिकी काम कार्यको क्षेत्रमा आज विशेष तपाईँले महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ तपाईँले आँट्नुहुन्छ भने जस्तो सुकै कामलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ थोरै रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोलमा राखेर बढ्नु आवश्यक रहेको छ व्यक्तित्वमा आज आकर्षकपनका लागि तपाईँले केही मेहनतका साथ बढ्न सक्ने दिन पनि रहेको छ पारिवारिक दाजुभाइ दिदी बहिनीमा भलाकुसारी वा नजिक पनि बढ्न सक्ने दिन हो तपाईँको मेहनत र लगनशीलतापनले दैनिकी जीवनमा सकारात्मक परिवर्तनको अनुभव आफैले गर्न सक्ने समय पनि रहेको छ काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने असल मित्रजनहरूसँग भलाकुसारी हुन सक्ने समय रहेको छ छोटो समयमा कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ भने घर परिवार प्रतिको जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने मनोबल बढ्न सक्ने समय पनि रहेको छ आज साथीभाइसँग भेटघाटको अवसरले मन खुसी उडाउन सक्ने दिन हो भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नुहुनेछ व्यवसायिक क्षेत्रबाट राम्रै लाभ लिन सक्ने दिन रहेको छ लगानीका लागि नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ आज यात्राले महत्त्वपूर्ण स्थानहरू अनुभव गर्न सक्नुहुनेछ परिवारमा सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्ने छ भने अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ इष्टमित्र छर छिमेकमा पनि नजिकपन पनि बढ्न सक्ने दिन रहेको छ सामाजिक सक्रियता पनि बढ्ने छ विद्यार्थीवर्गहरूका लागि पढाइ क्षेत्रमा जोस सागर कायम रहन सक्ने दिन हो बौद्धिक विकासका कार्यहरूमा केही राम्रो योजना बनाउन सक्नुहुनेछ स्वास्थ्यलाई साथ दिन सक्ने दिन हो भाग्यबल आज तपाईँको सकारात्मक नै रहेको छ त्यसै ले योजनालाई पुरा गर्ने कोसिस गर्नुहोस् आजका लागि मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रै मात्रामा हात पार् हात पार्न सक्नुहुनेछ शुभ अङ्क तिन शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेश सायनमह यो मन्त्रलाई एक्काइसपल्ट जप्रेरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन सु... सेजिटेरियस धनु राशि धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष परिवारका सदस्यहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ सामुदायिक कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने धार्मिक कार्यहरूमा रुचि जाग्न सक्ने समय रहेको छ आज आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा चाहिँ बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्नु आवश्यक रहेको छ थोरै बोली र व्यवहारमा चाहिँ विचार पुर्याउनु होला बोली र व्यवहारले गर्दाखेरि अरूको मन दुख्न सक्छ र काम कार्यमा अबजस समस्याहरू आइपर्न सक्छन् त्यसैले यी कुरामा चाहिँ ध्यान दिनुपर्नेछ कुनै पनि वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ कार्यलाई सहज बनाउनका लागि सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस् दिन त्यस्तो खराब चाहिँ छैन तर तपाईँले आर्थिक कारोबार आर्थिक खर्च ठुलो ऋण लेनदेनको कुराहरू गर्दै हुनुहुन्छ भने चा चाहिँ ती कुराहरूलाई कुनै निर्णय गर्ने कुराहरूमा तपाईँले शुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ अब तपाईँको काम कार्यको क्षेत्रमा मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय हो तर नयाँ क्षेत्रमा झट्ट बढ्नुहुन्छ भने त्यो दीर्घकालीन चाहिँ नबन्न सक्छ आज विशेष व्यवसाय वर्गहरूका लागि तपाईँले गरेको लगानीहरूबाट मुनाफा लिँदै बढ्न सक्ने दिन हो सामान्य खरिद बिक्रीका लागि दिन सकारात्मक छ आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष घर सम्बन्धी ले कुनै समस्याहरूलाई पुरा गर्नका लागि बढी समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ प्रेम जीवनमा आज प्रेमीको भावना बुझेर नजिक पनि बढाउन सक्ने दिन हो शैक्षिक क्षेत्रका कुराहरूमा आज विशेष तपाईँले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ कतै छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ वृद्ध वृद्धाहरूलाई विशेष स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्ने समय पनि रहेको छ आजको दिन तपाईँका लागि भाग्यबल पूर्ण नराम्रो पनि छैन र धेरै राम्रो पनि छैन दिनलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ मेहनतका साथ बढ्नुहोस् धेरै मनलाई अस्थिरता नराखिकन अगाडि बढ्नुहुन्छ सकारात्मक निर्णयका साथ बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो हुनेछ आजका लागि शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन राम्रो बन्नुहोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज सकारात्मक रहनेछ चन्द्रमा तपाईँको राशिमै रहेको दिन हो मन खुसी रहन सक्ने दिन रहेको छ तपाईँले आँटेका काम कार्यहरू पुरा हुनेछन् भने विशेष आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहेको छ आज विशेष धन आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने वा नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ तपाईँको माया प्रेमका कुराहरूमा आत्मीयतापन कायम राखेर रा बढ्न सक्ने दिन रहनेछ भने आज विशेष दैनिकी काम कार्यहरूमा सफलता प्राप्तिको योग हो आफ्नो साथीभाइहरूलाई समय दिन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ दीर्घकालीन योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन पनि हो आज कसैको व्यवस्था चाहिँ नगर्नुहोस् आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोला अवसरहरूको सही पहिचान गरेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ राम्रो कामभन्दा अझ उत्साहपन पनि बढ्न सक्ने दिन रहेको छ अग्रज व्यक्तिहरूसँग नजिक हुने अवसर पनि आज जुट्न सक्ने समय रहेको छ काम अतिरिक्त कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी भएर खुसी आनन्दले उठाउन सक्ने दिन पनि रहेको छ लगानीकर्ताहरूका लागि लगानी, लगानी गर्ने अवसरहरू पनि आउन सक्ने दिन हो अवसरको सही पहिचान गरेर अगाडि बढ्नु आवश्यक रहेको छ व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दिन तपाईँका लागि त्यस्तो खराब छैन भाग्यले साथ दिएको दिन हो आफन्त परिवारबीच आज परिवारका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने आफ्नो खुसीका लागि पनि समय निकाल्न सक्ने दिन रहनेछ विद्यार्थीवर्गहरूको लागि सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने बौद्धिक क्षेत्रलाई राम्रो फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज खेलकुद रचनात्मक कार्यहरूमा प्रविध हुन सकिन्छ छोटो दूरीको यात्राको योग बनाएको छ मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ अब यसरी हेर्दाखेरि तपाईँको गो ग्रह गोचरले तपाईँलाई साथ दिएको दिन हो त्यसैले मेहनतका साथ बढ्नु हुन्छ भने दिन त्यस्तो खराब बन्दैन भाग्यले साथ दिनेछ शुभ अङ्क एक शुभरङ शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो शुभ बन्न एक्वारियस कुम्भ राशिम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष पारिवारिक भेटघाटमा केही रमाउन सक्ने दिन रहेको छ भने आज तपाईँको माया प्रेमका कुराहरूमा आत्मीयता पनि बढ्न सक्ने नजिक पनि बढ्न सक्ने दिन पनि रहेको छ थोरै आज आफैमा दुरी एक्लोपन भने महसुस गर्न सक्ने केही पुराना घटनाहरूले तपाईँको मनलाई भावुक पनि गराउन सक्छ यी कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो दैनिकी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ तर मन भने चञ्चल रहन सक्ने केही नपुगे अपुगे जस्तो भइदिन सक्ने दिन रहेको छ आज अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस् आर्थिक कारोबारका कुरामा चाहिँ तपाईँले विशेष विचार पुर्याउनु पर्ने छ किनभने अनावश्यक लगानी वा अनावश्यक खर्च भइदिन सक्ने दिन रहेको छ अरूलाई छिट्टो विश्वास नगरोस् धोका पनि सक्ने दिन रहेको छ आज आकस्मिक खर्च बढ्न सक्ने घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ भन्नुहुन्छ भने तपाईँको दिनलाई तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ आज व्यवसाय वर्गहरूको लागि नयाँ लगानीभन्दा पनि तपाईँले गरेको लगानीबाट फाइदा लिने कोसिस चाहिँ गर्नुहोला तपाईँ आफू मेहनती भएर बन्नुहुन्छ भने व्यवसायिक पक्षबाट क्रमशः लाभ लिँदै जान सक्ने दिन रहेको छ सानो गल्तीले ठुलो दुःख दिन सक्छ गल्ती नगर्नुहोस् गल्तीमा ध्यान दिएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ वाद विवादका कुराहरूमा अगाडि नसर्नु जाति हुनेछ आज विशेष प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीको भावना आवश्यकताहरूलाई तपाईँले बुझ्नुपर्नेछ एकअर्का बिचको शङ्कालाई त्यागेर बन्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गहरूका लागि अध्ययनमा त्यति मन नजान सक्छ आफू मेहनती हुनुपर्ने छ भने विशेष आजको दिनमा स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बन्नुपर्ने समय छ स्वास्थ्य दृष्टिले दिन त्यति राम्रो भने देखिँदैन समग्रमा तपाईँका लागि भाग्यबल त्यति राम्रो छैन तपाईँको कर्मअनुसारको प्रतिफल प्राप्त प्राप्त गर्न सक्ने दिन रहनेछ आजका लागि शुभङ्क तिन शुभ रङ्ग सुनौलो शुभ दिशा उत्तरिष्टेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय न यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो शुभ बन्न पाइसेस मीन राश मिन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज विशेष तपाईँको महत्त्वकाङ्क्षी योजनाहरूलाई पुरा गर्ने भावमा रहेको छ विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले जुन क्षेत्रमा कार्य गर्नुहुन्छ त्यो क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने आफ्ना महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहेको छ तपाईँले गरेको एउटा कामबाट पनि दोहोरो लाभ प्राप्त गर्न सक्ने दिन हो आफन्त बन्धु बान्धवहरूबाट र अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने मनमा हर्ष उमङ्ग उत्साह बन्न सक्ने दिन पनि रहेको छ कतै छोटो दूरीको यात्राको योग बनिरहेको छ भने आर्थिक आय इन्कमको नयाँ स्रोतहरूलाई फेला पार्दै बन्न सक्ने वा सकारात्मक योजना बनाउन सक्ने दिन पनि रहेको छ सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो दैनिकी काम कार्य र जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै भन्न सक्ने समय रहेको छ आज रोकिएका काम कार्यहरूलाई कसरी पुरा गर्न सकिन्छ त्यो सकारात्मक योजना तपाईँले बनाउन सक्ने दिन पनि रहेको छ कतै रोकिएको धन हातपर पार्न सक्ने वा आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने योदेखि अतिरिक्त मनोरञ्जनको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहेको छ साथीभाइसँग पनि नजिक हुने भेटघाट गर्ने अवसरहरू जुट्न सक्ने समय रहेको छ राजनीति सामाजिक क्रियाकलापमा पनि तपाईँ सहभागी हुन सक्ने दिन रहेको छ आज धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि रहेको छ व्यवसायिक क्षेत्रमा बाट राम्रै लाभ लिन सक्ने व्यवसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने दिन रहेको छ व्यावसायिक क्षेत्रबाट राम्रो फाइदा लिँदै बढ्न सक्ने दिन हो आज शुभ निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ आज थोरै तपाईँले रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् अरूको भावनालाई पनि बुझ्ने कोसिस गर्नुहोस् परिवारका ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने पारिवारिक प्रेम सम्बन्ध भने सकारात्मक रहन सक्ने समय पनि रहेको छ आज प्रेम सम्बन्धमा खुसी लिन र दिन सक्ने दिन हो अध्ययन पक्ष सकारात्मक रहनेछ स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहन सक्ने दिन हो यसरी हेर्दाखेरि तपाईँको भाग्य सकारात्मक देखिन्छ भाग्यले साथ दिन सक्ने दिन हो शुभ शुभङ्क दुई शुभ रङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ सुग्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु Destriary, three,